नमस्कार अनि हार्दिक स्वागत छ शिक्षा स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जेस नेपाल युट्युब च्यानलमा साथी गोपाल ओलीसँगै म हिमा मगरको दर्शक तथा श्रोता आज भने हामीले स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आज हामीले के वास्तवमै ग्रिन टीले मोटोपन र रक्तचाप नियन्त्रण गर्छ योसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। तपाईँहरू भने यसबारे पूर्ण जानकारी लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ है त। स्वास्थ्यवर्धक पेय पदार्थको रूपमा ग्रिन टी पिउने प्रचलन बढ्दो छ। नेपाली समाजमा पनि उपभोक्ताहरूले यसलाई स्वाद भन्दा पनि बढी स्वास्थ्यका लागि भन्दै पिउने गर्दछन्। अर्कोतिर उत्पादक एवं विक्रेताहरूले ग्रिन टी एकदमै लाभदायक पेय पदार्थको रूपमा दावी गर्दै आएका छन्। नेपालमा मात्रै होइन विश्वभर नै ग्रिन टीको उपयोगिता बढेको पाइन्छ। कसैले यसलाई मोटोपना घटाउने भन्दै पिएका छन् भने कसैले रक्तचाप र मधुमेह नियन्त्रण गर्न, कसैले क्यान्सर प्रतिरोधी त कसैले छालाको चमक बढाउन पेय पदार्थको रूपमा ग्रिन टीलाई पिउने गरेको पाइन्छ। के वास्तवमै फाइदा गर्छ त ग्रिन टीले? ग्रिन टीमा यस्तो के तत्त्व हुन्छ जसले रक्तचाप मोटोपना घटाउनदेखि क्यान्सरको जोखिमसम्म कम गर्न मद्दत गर्दछ? यसबारेमा अन्तर्राष्ट्रिय स्तरमै फरक फरक अध्ययन भएको छ। नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक अध्ययन अनुसार ग्रिन टीमा मोटोपना नियन्त्रणदेखि क्यान्सर प्रतिरोधी तत्त्व हुन्छ। टाइम म्यागजिनको एउटा रिपोर्टमा ग्रिन टीले प्राकृतिक रूपमा उच्च रक्तचाप घटाउने उल्लेख रहेको छ, जस्तै क्यान्सर प्रतिरोधी तत्त्व पनि देखिन्छ। ग्रिन टीमा एपिगार्लेक्चिन ग्यालेट फ्लोभेनाइट परिवारको एक एन्टिअक्सिडेन्ट पाइन्छ। यसले हाम्रो शरीरमा फ्री रेडिकल्सको कारण हुन सक्ने क्षतिलाई रोक्दछ। फ्री रेडिकल्स त्यही हो जसले शरीरको कोशिकालाई नष्ट गर्छ र क्यान्सरको जोखिम बढाइदिन्छ। द मेडिकल टुडेमा प्रकाशित एक रिपोर्टमा ग्रिन टीको उपभोग गर्ने देशहरूमा केही क्यान्सरको दरहरू कम भएको दावी गरिएको छ। सन् 2020 समीक्षा गरिएको यसभन्दा बढी अध्ययनको निचोड रहेको छ। क्यान्सरको जोखिम कम गर्न पनि ग्रिन टी प्रभावकारी रहेको देख्न सकिन्छ। पाटन अस्पतालमा कार्यरत क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही पनि यो कुरामा सहमत हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, यसमा एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा पाइने भएकाले फ्री रेडिकल्ससँग लड्छ र क्यान्सरको जोखिम कम गराउँछ। क्यान्सर हुने तत्त्वलाई हाबी हुन नदिन ग्रिन टीले राम्रो काम गर्ने उहाँको भनाइ रहेको छ। रक्तचाप नियन्त्रण पनि गर्छ। ओम अस्पतालमा कार्यरत डाक्टर कमल शर्मा लम्साल भन्छन्, यसमा पाइने पोलिफेनोलसले उच्च रक्तचाप र ब्लड सुगरको स्तर घटाउँछ, साथै रक्त नलीमा जमेको बोसोजन्य पदार्थलाई टुक्र्याएर मुटु तथा मस्तिष्कको कार्य सञ्चालनलाई सहज बनाउँछ। ब्रिटिस हार्ट फाउन्डेसनले गरेको अध्ययनले पनि दिनहुँ ग्रिन टी पिउँदा मुटुको धमनीहरू खुल्ला र नरम बनाउँछ, फलत यसले हृदयघातको जोखिम कम गर्छ। यता फोर्ब्स हेल्थका अनुसार 2016 यस विषयमा विभिन्न 9 अध्ययन भएका थिए। सो अध्ययनलाई विश्लेषण गर्दा दैनिक 3 कप ग्रिन टी पिउनेमा मस्तिष्क र हृदयघातको जोखिम कम हुने देखिएको थियो। मोटोपन नियन्त्रणमा मेडिकल न्यूज टुडेको एक रिपोर्टमा ग्रिन टीले कसरी मोटोपन घटाउँछ भन्ने तथ्य पेश गरेको छ। त्यस अनुसार ग्रिन टीले मेटाबोलिजिमलाई अरू प्रभावकारी बनाउँछ। मेटाबोलिजिम भनेको हामीले खाएको कुनै पनि खानेकुरालाई ऊर्जामा रूपान्तरण गर्ने प्रक्रिया हो। ग्रिन टीमा क्याफिन र क्याटेचिन हुन्छ जसले खानेकुरा पचाउनमा सहयोग गर्छ। सन् 2010 प्रकाशित एक समीक्षामा ग्रिन टीले तौल नियन्त्रण गर्न सक्ने उल्लेख रहेको छ। ग्रिन टीमा उपलब्ध कतिपय यौगिकले शरीरमा भएको बोसोलाई टुक्राउँछ। 8 हप्ताको एक अध्ययनमा के पाइएको थियो भने ग्रिन टी पिउने र साथसाथै व्यायाम पनि गर्ने हो भने तीव्र रूपमा फ्याट बढ्न हुन्छ, सही ढङ्गले पिउँदा लाभदायक हुने गर्छ। आहार विज्ञ डाक्टर
राजु अधिकारी बताउनुहुन्छ। ग्रीन टी एक स्वास्थ्यवर्धक पेय हो। यसले मोटोपना घटाउने, रक्तचाप नियन्त्रण गर्ने, मुटु र मस्तिष्कको कार्यक्षमता सुस्त बनाउने जस्ता अनेक लाभ दिने गर्दछ। ग्रीन टीले कसरी यस्तो काम गर्छ भन्ने कुरामा विश्वभर थुप्रै अध्ययन भएका छन् र सदियौंदेखि यसको प्रयोग हुँदै आएको छ। यो एन्टिअक्सिडेन्टको समृद्धि स्रोत हो। यही गुणका कारण ग्रीन टीले मुटुलाई फाइदा गर्नेदेखि क्यान्सरको जोखिम कम गर्नेसम्म भूमिका खेल्छ। यसका साथै ग्रीन टीमा पोटासियम, म्याग्नेसियम, भिटामिन बी टू जस्ता सूक्ष्म पोषण तत्त्व पाइन्छ। ग्रीन टीले एन्टी एजिङको रूपमा काम गर्छ र शरीरको छालामा चमक कायम गर्छ। यसमा पाइने एमिनो एसिड थिएनिनले डोपामाइन, सेरोटोनिन जस्ता हार्मोन उत्पादन गर्छ जसले मस्तिष्कलाई उत्साहित र उमङ्गित बनाइदिन्छ। ग्रीन टी एकदमै लाभदायक छ भन्ने कुरा अब दुविधा छैन, तर यो कुनै औषधि होइन जसले तुरुन्तै प्रभाव पार्छ। ग्रीन टीको प्रभाव शरीरमा कर्मशः पर्ने हो। नियमित रूपमा पिउनेहरूलाई यसले लाभ गर्दछ। यसमा पनि मान्छेको शारीरिक अवस्था, जीवनशैली आदिको असर हुन्छ। यदि तपाईँ सही खानपान गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ भने ग्रीन टी तपाईँको शरीरले बढी लाभ लिन्छ। तर त्यस विपरीत तपाईँको जीवनशैली खराब छ भने ग्रीन टीले कुनै रोग छु मन्तर हुने होइन। नेपालीमा एउटा भनाइ छ, अतिले हुन्छ क्षति, ग्रीन टीको हकमा पनि यस्तै भन्नुपर्ने हुन्छ। ग्रीन टी दिनमा 3-4 गिलास मझौला आकारको पिउन उत्तम हुन्छ। यसै गरी ग्रीन टी खाली पेटमा पिउनु हुँदैन। गर्भवती, रक्तचाप न्यून भएकाहरूले पनि ग्रीन टी पिउन उचित हुन्न। कुनै रोगको उपचार गराइरहेका वा औषधि खाइरहेकाहरूले ग्रीन टी पिउनु अघि चिकित्सकको परामर्श लिनुपर्छ। ग्रीन टी पिउने सही तरिका के हो? ग्रीन टी कति, कसरी, कुन समयमा पिउने भन्ने कुराले यो कति प्रभावकारी हुन्छ भन्ने कुराको टुङ्गो गर्छ। कति पिउने? दिनमा 3-4 कप मझौला कप पिउनु पर्छ। कुन समयमा पिउने? ग्रीन टी खाली पेटमा खाना खाँदा र खाना खाने बित्तिकै पिउनु हुँदैन। खाना खानु अघि र पछि 30-45 मिनटको अन्तरको समयमा ग्रीन टी पिउनु उत्तम हो। कसरी तयार गर्ने? ग्रीन टी अन्य चिया जस्तो पकाउनु पर्दैन। कपमा ग्रीन टी राखेर त्यसमाथि तातो पानी राख्ने, 2-3 मिनट छोप्ने, त्यसपछि ग्रीन टी पिउन सकिन्छ। कस्तो ग्रीन टी पिउने? बजारमा अनेक थरी ग्रीन टी छन्। त्यसमध्ये सकेसम्म खुल्ला ग्रीन टी पिउनु उपयोगी हुन्छ। पानीमा भिजाएपछि चियाका पत्ताहरू पूर्ण हरियो देखिन्छ। उक्त चिया अर्ग्यानिक प्रमाणित हो वा होइन बुझ्न जरुरी छ। दर्शक तथा श्रोता, आजलाई भने यति नै। भोलिका दिनमा पनि तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। आजलाई भने साथी गोपाल ओलीसँगै म हिमा मगर पनि बिदा हुन्छौँ। नमस्ते। gsnepal.com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भएन पनि होला।